नमस्कार। आज कक्षा 12को इङ्ग्लिसको युनिट 4 टेक्नोलोजी हाइपरलुपको एक्सरसाइजहरू लिएर आएको छु। हाइपरलुप भनेको के हो त? सबैभन्दा पहिला म तपाईँहरूलाई यो बुझाउन चाहन्छु। यो भनिसक्दाखेरि मैले तपाईँहरूले यस पाठको मिनिङहरू पनि बुझ्नुहुनेछ। हाइपरलुप भनेको एउटा नयाँ ट्रान्सपोर्टेसन सिस्टमको आइडिया हो, जसमा गाडीको अथवा कुनै पनि हवाईजहाजको कन्सेप्टलाई नलिएर एकदमै नवीनतम कन्सेप्टलाई युज गरिएको छ। यसमा एक ठाउँबाट अर्को ठाउँमा पाइप बनाइनेछ। पाइपभित्रबाट सबै हावालाई निकालिनेछ, अर्थात् त्यसमा भ्याकुम क्रिएट गरिनेछ। त्यस पछाडि यहाँभित्र एउटा म्याग्नेटिक फिल्ड क्रिएट गरिनेछ। म्याग्नेटिक फिल्ड क्रिएट गरिसके पछाडि यहाँभित्र सानसाना क्याप्सुल्सहरू, सानसाना बसहरू भनौँ न, त्यो बसहरू राखिनेछ। ती बसहरू म्याग्नेटिक फिल्डको कारणले गर्दा माथि तल कतै पनि नछोइकन बिचमा उडे जस्तो हुनेछ। तिनीहरू बिचमा अडिनेछन्। जस्तै हामीले नर्थ नर्थ साउथ साउथ पोल गराइयो भने चाहिँ म्याग्नेटले जुन रिपेल गर्छ नि, धकेल्छ नि, त्यस्तै गरेर यहाँ पनि त्यस्तै खालको धकेल्ने अवस्था सिर्जना गरेर यसलाई चाहिँ ठ्याक्क बिचमा पर्ने गरी चाहिँ हाइपरलुपमा डिजाइन गरिएको हुन्छ। त्यस पछाडि के हुन्छ त भन्दाखेरि चाहिँ पछाडि एउटा ब्रेक राखिन्छ। पछाडि ब्रेक राख्नको लागि चाहिँ यसमा अब त्यो तलतिर कतै पनि नछोइने भएको कारणले गर्दा कारहरू भए पो त्यो पाङ्ग्रो रोक्नको लागि ब्रेक लगाउने भन्ने खालको हुन्थ्यो। यो चाहिँ अब हावामा उड्ने भयो। हावामा उड्ने भइसके पछाडि ब्रेक कसरी लगाउने त? यसमा चाहिँ पङ्खा लगाइएको हुन्छ, पहिलोतिर हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको पङ्खाबाट चाहिँ यसमा ब्रेकको सिस्टम युज गरिएको हुन्छ। यसरी चाहिँ यो हाइपरलुपबाट ट्रान्सपोर्टेसन गर्न सकिन्छ। यसको कन्सेप्ट चाहिँ 200 वर्ष अगाडि ल्याइएको थियो। तर त्यति बेला कुनै पनि प्रकारको टेक्नोलोजी र भ्याकुम, स्पेसियल्ली भ्याकुम एकदमै इम्पोर्टेन्ट हुने भएको कारणले गर्दा त्यति बेला भ्याकुम बनाउन सक्ने खालको प्रविधि बनि नसकेको कारणले गर्दा त्यति बेला यो चाहिँ एकदम फ्लप भयो। तर अहिले फेरि इलोन मस्कले इलोन मस्कले चाहिँ यसमा फेरि यस्तो प्रकार यसलाई गर्न सकिन्छ भन्ने किसिमको आइडिया लिएर अहिले चाहिँ यो फेरि सक्सेसतर्फ जाँदैछ। आशा छ तपाईँहरूले यो हाइपरलुपको कन्सेप्ट बुझिसक्नु भएको होला। त्यस पछाडि हाइपरलुपको चाहिँ अझै पनि एक्सपेरिमेन्टल फेजमै छ। यो कहिलेसम्म आउँछ भन्ने कुरा थाहा छैन। यसका केही डिसएडभान्टेजहरू पनि छन्, फाइदाहरू पनि छन्। फाइदाहरूमध्ये चाहिँ अब यो एकदमै फास्टेस्ट मोड अफ ट्रान्सपोर्टेसन हुनेछ होइन। यसले चाहिँ धेरैभन्दा धेरै दुरीलाई चाहिँ छोटो समयमा कभर गर्न सक्नेछ। र अन्य फाइदामध्ये घाटा भनेको चाहिँ यसमा एकदमै धेरै लगानी छ र स्पेसियल्ली भूकम्पहरूबाट चाहिँ यसलाई जोगाउन गाह्रो हुन्छ। नाउ वी आर गोइङ टु एक्सरसाइज नोट्स। सबैभन्दा पहिलो क्वेसन रहेको छ वर्किङ विथ वर्ड्स। चुज द करेक्ट वर्ड्स फ्रम द बक्स टु कम्प्लिट द फलोइङ सेन्टेन्सेस। अब सबैभन्दा पहिला यहाँ आई थिङ्क द्याट कभरिङ अफ द फ्याक्ट्स इज इक्वेलेन्ट टु लाइङ इक्वेल्ली। कुनै पनि फ्याक्ट्सलाई लुकाउनु भनेको चाहिँ झुटो बोल्नु सरासर हुन्छ भनेको। इक्विभ्यालेन्ट भनेको उस्तै, इक्वल जस्तै भनेको। इफ देयर इज नट अ सब्सटेन्सियल मुभ टु पब्लिक ट्रान्सपोर्ट वी विल ह्याभ डिक्लेरेसन इन द होल जेनेरेसन विल नट वर्क। His new leader would come blame his predecessor for all the evils of the past. We have in fact envisioned a better world and have made it happen. The main linear equations of pneumatic systems are cylinders, and the barrel was shot and the bullet emerged at subsonic speed. The city is said to receive 2/5 of 2 freight delivered in the country. It would still take 4 hours to get down. In a spiral of gridlock, अब हामी यसको एक्सरसाइज नोट्सहरू गर्न गइरहेका छौँ। यहाँ फ्लाइट, लेभिटेसन, ग्रिडलक, न्युमेटिक प्रेडिसेसर, इन्भिजन्ड, इक्विभ्यालेन्ट, सबसोनिक, ट्रेभलेन्स र डिक्लेरेसन, यी वर्ड्सहरूको चाहिँ यहाँ यी वर्ड्सहरू युज गरेर यहाँलाई खाली ठाउँ भर्नु भनेको छ। यसलाई तपाईँहरूले स्क्रिनसट लिनु होला। म स्क्रिनसट लिनुको लागि समय दिँदैछु। त्यस पछाडि यसम्म नम्बर बीमा छ एड 3 मोर वर्ड्स द्याट आर फर्मड विथ द फलोइङ प्रिफिक्सेस। अब हाइपरबाट बन्ने वर्ड्सहरू भनेको हाइपर लुप भयो, हाइपर सेन्सिटिभ, हाइपर लिपिडेमिया, हाइपर इन्फ्लेसन, अल्ट्रा भनेको अल्ट्रा हाई, अल्ट्रा लाइट, अल्ट्रा सर्ट, अल्ट्रा बेसिक, अल्ट्रा थिक, uphill, upwork, upside, uplift, overcoming, overwhelmed, overdrunk, oversized, multibillion, multinational, multicultural, multiply. अब comprehension मा question छ, what is a hyperloop? How does it work? Hyperloop is a planned train that would be capable of traveling at incredible speeds. It's super fast because it's enclosed in a tube with no air in it. As a result of the lack of air, there will be no friction to slow down the train. How is Hyperloop more beneficial than traditional train? Hyperloop is much more beneficial and superior than any traditional high-speed rail because it's less expensive and uses less energy since the track does not have to provide electricity to the ports and constantly because the ports may depart every 30 seconds. It's more like a demand-based service.
त्यहाँ पछाडि Hyperloop have a successful story? How? No, it does not have a successful story because since the original concept of Hyperloop was to use wagons and pneumatic tubes to transport mail and parcel between the buildings, which ultimately failure. D नम्बरमा write the contribution of the Robert Goddard and Elon Musk for the development of Hyperloop. रोबर्ट गोडार्डले चाहिँ पहिल्यैदेखि जुन 20th सेन्चुरीमा जुन ब्याक्टेरियनको कन्सेप्टबाट चाहिँ यो हाइपरलुपको कन्सेप्ट ल्याएका थिए। जुन पहिला ल्याइएको कन्सेप्ट थियो त्यो सबैभन्दा सुरुको कन्सेप्ट भनेको रोबर्ट गोडार्डद्वारा ल्याइएको हो। त्यसलाई फेरि पुनर्जागरण गरेर त्यसलाई फेरि एप्लिकेसनमा ल्याएको काम चाहिँ इलोन मस्कले गरेका हुन्। Elon Musk, the creator of SpaceX and Tesla, came up with the notion that the Hyperloop, in order to offer ultra-fast intercity transportation, travel ports including steel tubes will serve as Elon Musk's fifth mode of transportation, which will be superior to any cars, planes, boats, and trains. This Hyperloop Alpha publication in August 2030 expect the concept of Hyperloop. What relation does speed have with air resistance? More resistance decreases the speed of a moving body and vice versa. Since Hyperloop will travel through the vacuum tubes, the speed will drastically increase, the result of no air resistance. What are Hyperloop capsules compared with? How are they similar? Hyperloop capsules are compared to Boeing 747s. यो बोइङ 747 भनेको जेट प्लेन हो, एकदमै फास्ट हिँड्ने है, बिकज दे बोथ एक्सलेट एट अलमोस्ट सेम रेट अफ स्पिड। अब यहाँ चाहिँ बोइङ 747 भन्दा पनि चाँडो हिँड्ने, यत्तिकै चाँडो हिँड्ने भएको कारणले गर्दा हाइपरलुप र त्यसलाई चाहिँ कम्पेयर गरिएको हो। हाउ डु प्यासेन्जर्स फिल्स वाइल ट्राभलिङ भाया हाइपरलुप? वाट विल बी डन टु मेक इट लग्जरियस? हाइपरलुपमा के अरे यो हाइपरलुपमा यात्रा गर्ने बेलामा चाहिँ प्यासेन्जरले कस्तो फिल गर्नेछन् भन्दाखेरि चाहिँ हाइपरलुपमा चढ्ने बेलामा चाहिँ प्यासेन्जरहरूले एयरक्राफ्टमा चढे जस्तै अनुभवहरू गर्नेछन्। तिनीहरूलाई चाहिँ फर्स्ट थर उनीहरूको जुन यात्रा छ त्यो यात्रा चाहिँ राम्रो गराउनको लागि क्याबिनमा चाहिँ राम्रो राम्रो ब्युटिफुल सिनरिजहरू, नेचुरल सिनरिजहरूलाई पनि लगाइनेछ, जसले गर्दा उनीहरूको यात्रा एकदमै यादगार रहनेछ। यस नम्बरमा वाइ डज द राइटर डाउट द सक्सेस अफ हाइपरलुप? वाट डज सक्सेस डिपेन्ड अपन? राइटरलाई चाहिँ किन डाउट छ भन्दा यति धेरै मल्टिबिलियन इन्भेस्टमेन्ट भएको जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट अझै पनि एक्सपेरिमेन्टल फेजमै छ, अझै पनि यो बन्ने हो कि होइन भन्ने कुरा अझै पनि अन्यलमै छ। त्यहाँ पछाडि सरकारले पनि खासै राम्रो, गभर्मेन्ट्सहरूले पनि खासै राम्रो चासो नदेखाउनुले गर्दा यो चाहिँ सक्सेस हुनसक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एकदमै ठुलो क्वेसन मार्कको रूपमा बसेको छ, एकदम ठुलो च्यालेन्जको रूपमा बसेको छ। अघिल्लोपल्ट पनि इलोन मस्कले यस्तै खालको प्रोग्राम ल्याएका थिए, तर कुनै सरकारले कुनै पनि प्रकारको रेस्पोन्स नदिएको कारणले गर्दा उनले त्यो प्रोजेक्ट बन्द गर्नु परेको थियो। यही आन्सरलाई चाहिँ अङ्ग्रेजीमा लेखिएको हो। तपाईँले कन्सेप्ट बुझ्नुभयो भने चाहिँ आन्सर आफै पनि लेख्न सक्नुहोला भनेर मैले इङ्ग्लिसको पढेको छैन। आशा छ तपाईँले यसलाई अन्यथा बुझ्नुहुने छैन है। अब हामीहरू क्रिटिकल थिङ्किङमा जाँदैछौँ। इज द हाइपरलुप द फ्युचर अफ ट्रान्सपोर्टेसन अर जस्ट अ ड्रिम? वाट डु यु थिङ्क? जस्ट your ओपिनियन, justify your opinion with suitable reasons. हाइपरलुप के यो ट्रान्सपोर्टेसन यातायातको दुनियाँमा राजा बन्न सक्छ त? के यो साँच्चै नै डोमिनेटिङ बन्न सक्छ त? के यो यातायातको भविष्य भनेकै यही हो त भनेर सोधेको छ। द हाइपरलुप इन माई ओपिनियन इज द वे ट्रान्सपोर्टेसन विल बी इन द फ्युचर। मलाई लाग्छ हाइपरलुप नै अबको जमानाको जुन यातायात भन्ने हुन्छ, ट्रान्सपोर्टेसन भन्ने डेफिनेसन छ, त्यो डेफिनेसन भनेको हाइपरलुपले नै डिफाइन गर्नेछ। वेन इलोन मस्क कन्सेप्ट अफ हाइपरलुप फर्स्ट एपियर्ड इन 2013, it was hailed as a futuristic mass transportation system. The fact that the box floats in the tube and only makes its way a few millimeters above the ground is the most impressive aspect about Hyperloop. It is expected not only to shorten travel times between cities but also expected to be more cost-effective and environmentally friendly than current modes of transportation. Using pneumatic steel tubes, it will travel from one end to another at the supersonic speed. अब तर यो चाहिँ यदि यसका राम्रा कुराहरू भए, तर हाइपरलुप चाहिँ अझै पनि केही च्यालेन्जहरू छन्, टेस्टिङ फेजमा छ, त्यसै कारणले गर्दा यो नहुनु पनि सक्छ भन्ने किसिमका आवाजहरू पनि छन्। गाह्रो छ, धेरै लगानी चाहिन्छ, तर पनि यो सक्सेस हुँदैन भन्न सकिन्न, किनभने एक्सपेरिमेन्टल चरणहरूमा पनि भर्जिन हाइपरलुप भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले टेस्ट राइडसम्म पनि गराइसकेको छ। त्यही भएर यो हुन सक्दैन भन्ने कुरा चाहिँ छैन, तर यसको चाहिँ च्यालेन्जहरूलाई चाहिँ राम्रोसँग कप गरेर अगाडि बढ्न सकियो भने चाहिँ चाँडै नै हाइपरलुप डेभलप हुनसक्छ। नम्बर बीमा द नम्बर अफ प्राइभेट भेहिकल्स इज इन्क्रिजिङ डे बाई डे इन नेपाल बियोन्ड द क्यापेसिटी अफ आवर इन्फ्रास्ट्रक्चर. वाट डु यु थिङ्क सुड बी डन टु कर्ब द एभर ग्रोइङ नम्बर अफ प्राइभेट भेहिकल्स? डिस्कस. Nepal's infrastructure is being outspaced by private automobile and vehicle use. Vehicle ownership is constantly rising among the Nepalese population. Despite the fact they save time and privacy, they are hazardous to the environment since they cause greater pollution, traffic congestion, and road deaths. As a solution to this problem, even though petroleum costs are rising, more and more people are buying their own vehicles. As a result, traffic is expanding at an alarming rate.
It's time to outlaw private vehicles since their extensive use harms the environment and raises harmful gas emission that will cause big difficulties in the future. यसरी चाहिँ तपाईँले आन्सर यसरी लेख्न सक्नुहुन्छ। यहाँनिरको आन्सरलाई पनि एकचोटि स्क्रिनसट लिएर हेर्नु होला। मैले सबैलाई भन्न चाहिँ भ्याइनँ, भिडियो एकदमै लामो हुन्छ जस्तो लाग्यो। ल्याङ्ग्वेज सिम्पल छ, तपाईँहरूले आफैले पनि यसलाई पढ्न सक्नुहुन्छ। त्यही भएर मैले यो काम तपाईँलाई नै छोडिदिएँ। तपाईँहरूलाई बस बाटो देखाइदिने हो, हिँड्ने काम चाहिँ तपाईँले आफै गर्नु पऱ्यो। अब ग्रामरमा जाँदैछौँ। ग्रामरमा रिराइट द फलोइङ सेन्टेन्सेस विथ द करेक्ट फर्म अफ verbs इन द ब्राकेट। द इन्भिटेसन इज फर वान पर्सन। आई डोन्ट माइन्ड वेदर यु अर सी कम्स टु द पार्टी। अब यहाँ चाहिँ इन्भिटेसन एकजनाको लागि मात्रै हो भने पछाडि प्रेजेन्ट टेन्सको कुरा गरिरहेको छ भनेको अर्थमा चाहिँ यसलाई कम्स लेखिएको छ। नाइदर द एमपिज नट द प्राइम मिनिस्टर। अब यहाँ के हुने भयो त? ह्याभ नै हुने भयो। नाइदर द एमपिज नट द प्राइम मिनिस्टर ह्याभ फेल्ट रिग्रेट फर द पार्टी स्प्लिट भन्ने भयो है। त्यहाँ पछाडि सी नम्बरमा आई डोन्ट केयर वेदर ही अर सी विन द लटरी। आई डोन्ट केयर वेदर ही अर सी विन्स द लटरी हुने भयो, किनभने यो प्रेजेन्टमै गराउनु पऱ्यो नि त विनलाई पनि, त्यही भएर। आइदर द कान्तिपुर अर द रिपब्लिका बी युज्ड फर एडभर्टाइजमेन्ट। यसमा चाहिँ आइदर कान्तिपुर अर रिपब्लिका इज युज्ड फर एडभर्टाइजमेन्ट हुने भयो है। त्यहाँ पछाडि सी स्पिक्स इन स्ट्रेन्ज एक्सेन्ट। नाइदर आई नर माई सिस्टर अन्डरस्ट्यान्ड हर। सी स्पिक्स इन अ स्ट्रेन्ज एक्सेन्ट। नाइदर आई नर माई सिस्टर अन्डरस्ट्यान्ड सर। यो पनि प्रेजेन्ट नै भयो। आई फरगट वेदर द सिङ्गर्स अर द एक्ट्रेस वेयर गिभन द फिल्म फेयर अवार्ड लास्ट इयर। लास्ट इयरको कुरा छ, त्यही भएर पास्टमा लैजानु पऱ्यो। नाइदर द ट्रक सुट नर द पजामाज ट्र्याक सुट नर द पजामाज फिट मी पर्फेक्टली। फिट मी हुने भयो यसमा। नाइदर, अब यहाँ चाहिँ तपाईँले पजामाज भन्दाखेरि यो प्लुरल छ, किन यसमा फिट गरिएन होइन, के अरे पजामाज छ किन यो फिट्स हुनुपर्ने हो यहाँ चाहिँ भन्ने खालको आउला होइन। पजामा यस छ, यो यसले चाहिँ साँच्चै नै प्लुरलको काम गर्छ, त्यही भएर पजामाजलाई प्लुरल बनाइन्छ, त्यही भएर हामीले फिट युज गर्नु पऱ्यो, प्लुरल भर्ब युज गर्नु पऱ्यो। नाइदर द ग्यास फायर नर द इलेक्ट्रिक हिटर्स आर सुइटेबल फर रुम हिटिङ भन्ने खालको भयो। 3 नम्बरमा दिस प्यासेज कन्टेन्ट्स द एग्रिमेन्ट इरोड्स। करेक्ट द सब्जेक्ट्स अर भर्ब्स द्याट डोन्ट एग्री विथ इच अदर। अब सब्जेक्ट भर्ब एग्रिमेन्ट जुन कङ्कर्ड छ, कङ्कर्डको रुलहरूमा बेस्ड क्वेसन छन् यहाँ चाहिँ। अब त्यो नेपालीमा पद सङ्गति भनिन्छ, त्यस्तै खालको क्वेसन्सहरू हो, जुन ग्रामेटिकल्ली अलि नमिल्ने खालको होइन, अलि अनअभियस टाइपको जुन सेन्टेन्सहरू छ त्यो सेन्टेन्सहरूलाई चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हो। बस यो चाहिँ तपाईँको इङ्ग्लिसमा राम्रो कमान्ड छ भने चाहिँ तपाईँले यत्तिकै रुल नै थाहा नभइकन पनि त्यसलाई गर्न सक्नुहुन्छ। तैपनि यहाँ चाहिँ तपाईँले टेन्सन मान्नु परेन, यहाँ गरिएको छ, तपाईँले एकचोटि कम्पेयर गरेर कहाँ कहाँ मिस्टेक छ भन्ने कुरालाई चाहिँ आफैले स्टडी गर्न सक्नुहुन्छ। त्यहाँ पछाडि दोस्रो भनेको यो पार्ट भयो। अब हामीहरू च्याप्टर 5 एजुकेसन एक्सर्साइजको अभ्यासहरू गर्नेछौँ। त्यति बेलासम्म चाहिँ यस भिडियोमा लाइक गरिदिन सक्नुहुन्छ। यस भिडियोको लाइक टार्गेट 500 लाइक्स कम्प्लिट गरिदिनु भयो भने चाहिँ च्याप्टर 5को एक्सर्साइजमा लिएर आउनेछु। त्यतिन्जेलसम्म देश सार्जुनको इन्स्टाग्राम पेजलाई लाइक गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा गएर देश सार्जुन सर्च गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।